साथीहरु खत्री च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुस्, अब हाम्रो चाहिँ फुल भइसकेको छ, हेर्न सक्नुहुन्छ सबै नै भइसकेको छ हैन। र यहाँ चाहिँ अब सामनेहरु सुकाइसकेको छ, यो चाहिँ भइसकेको छ, सबै पूर्ण भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले है, राम्रोसँग हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई पनि यस्तै क्यामेरा चाहिन्छ भने हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्नुस्। त्यसै गरेर हाम्रो तल्लो कौसी त्यसै गरेर भइसकेको छ, तल्लो कौसी पनि स्केटिङहरु सबै भइसकेको छ, फुल भइसकेको छ, हेर्न सक्नुहुन्छ तल्लो कौसी है। तपाईहरुलाई पनि यस्तै क्यामेरा चाहिन्छ भने हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्नुस्। हेर्न सक्नुहुन्छ यो चाहिँ ढुङ्गा बुट्टा भनौँ न, हेर्न सक्नुहुन्छ है। स्केटिङहरु पनि भइसकेको छ र ग्राउन्डहरु पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। राम्रोसँगले स्पेसल राखेर लगाएका छौँ र यसले चाहिँ लिकेज हुन दिँदैन, हेर्न सक्नुहुन्छ है। सबै भइसकेको छ, पूर्ण रूपमा भइसकेको छ, स्केटिङहरु पनि भइसकेको छ। यहाँ चाहिँ अब यो भन्दा यो स्टेप भयो हैन, यो स्टेप बनाएको छौँ र यो चाहिँ सबै सकिसकेको छ भनौँ न, एक तरिकाले चाहिँ सबै सकिसकेको छ। हेर्न सक्नुहुन्छ यो किचन भइहाल्यो हैन, यो किचन भइहाल्यो र यो किचनको भुइँ हेर्न सक्नुहुन्छ, डिजाइन हेर्न सक्नुहुन्छ, राम्रो छ। र अब यसमा चाहिँ अब यहाँ ग्रेनाइट लाउन बाँकी छ, यो लगाइसकेपछि फेरि तपाईहरुलाई फेरि देखाउनेछौँ। यो चाहिँ पूर्ण भइसकेको छ, हाम्रो तलसम्म लगिसकेको छ। यहाँ चाहिँ ग्रेनाइट नआएको भएर अड्केर बसिरहेको छ र आज आइसकेको छ। हस् त, हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्नुहोस्। तपाईलाई पनि यस्तै कामहरु चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। स्पेशली काम दिन सक्छौँ हामी, तपाईले बल्ब रिटर्न हौ हामी हैन तपाईलाई। हस् त, आजलाई यति नै, नमस्कार। हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्नुहोस् भन्दै माग्छु बिदा है। यस्तै कामहरु स्पेशल कामहरु चाहिन्छ भने हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरेर हामीलाई माया गर्नुहोस्। र जहाँसुकै टाइल मार्बल ग्रेनाइटको कुनै पनि समस्याहरू छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, हामीसँग भन्न सक्नुहुन्छ कसरी लगाउने, कुन तरिकाले लगाउने है। हस् त, नमस्कार।